कर्पोरेट फाइनेन्स अब TU-MBS थर्ड सेमेस्टरको मैले भिडियो सिरिजहरू बनाउँदैछु। युनिट 2 बाट सुरु गर्छु र लास्टमा गएर थ्योरी युनिट 1 पनि लास्टमा लगेर राख्छु र अर्को हाम्रो लास्ट च्याप्टर पनि छ युनिट 8, त्यसको पनि केही थ्योरीहरू लास्टमा हुन्छ। तर अब न्युमेरिकल च्याप्टरबाट सुरु गर्दै थ्योरीतिर जान्छु र मैले पुरै कोर्स टेक्स्टबुक्समा अस्मिताको र खनाल पब्लिकेसनको र TU सल्युसन सबै कभर गर्ने प्रयास गर्छु र यसलाई सकेसम्म सर्टकट र एक्जाम फोकस्ड पेजमा पनि यसलाई मैले लैजाने प्रयास गर्छु। आज अब युनिट 2 को थ्योरी अफ क्यापिटल स्ट्रक्चर लेक्चर 1 हामी सुरु गर्न गइरहेका छौँ। त्यसमा हामीले सुरुमा नेट इन्कम, नेट अपरेटिङ इन्कम एन्ड ट्रेडिसनल अप्रोचेस अफ क्यापिटल स्ट्रक्चरको कन्सेप्टहरू आज हेर्छौँ र फेरि नेक्स्ट भिडियोमा चाहिँ फेरि के छ भन्दाखेरि नेट इन्कम र नेट अपरेटिङ इन्कमका कुराहरू, कोही न्युमेरिकल प्रब्लमहरू हामी सल्भ गर्ने प्रयास गर्छौँ। अब यसरी नै म MBS फोर्थ सेमको पनि फाइनान्सको इन्भेस्टमेन्ट र FIM हुन्छ, फाइनान्सियल इन्स्टिट्युसन एन्ड मार्केट, र अरू पनि भयो भने म तिनीहरूको पनि फुल कोर्स बनाएर अपलोड गर्ने प्रयास गर्छु। त्यसैले यो भिडियोलाई लाइक गर्ने, सेयर गर्ने साथीभाइलाई, त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गर्ने काम चाहिँ गर्नु होला। त्यो कुरा मैले भने म अगाडि बढेँ। थ्योरी अफ क्यापिटल स्ट्रक्चर, यो क्यापिटल स्ट्रक्चरको थ्योरेटिकल एनालिसिस गर्ने च्याप्टर हो। यसमा रियल वर्ल्डमा नभएका कुराहरूमा पनि एजम्सन बनाएर थ्योरेटिकल पार्टमा डिफ्रेन्ट एजम्सनमा क्यापिटल स्ट्रक्चरले कस्तो कस्तो फर्मको भ्यालु जेनेरेट गर्न सक्छ, त्यसले कस्ट अफ क्यापिटलमा कस्तो इम्प्याक्ट गर्न सक्छ भन्ने कुरामा हामीले हेर्न खोज्छौँ। फर्स्टमा हेर्ने भनेको या हामीले डिस्कस गर्ने भनेको क्यापिटल स्ट्रक्चर। के हो त क्यापिटल स्ट्रक्चर भने? व्हाट इज क्यापिटल स्ट्रक्चर? क्यापिटल स्ट्रक्चर भनेको चाहिँ के हो त्यसको बारेमा हामी इन्ट्रोडक्सन गर्ने प्रयास गर्छौँ फर्स्टमा। त्यसपछि यो च्याप्टरमा हामी नेट इन्कम एप्रोच, एउटा क्यापिटल स्ट्रक्चर थ्योरी हो, त्यो थ्योरीको बारेमा डिस्कसन गर्छौँ। त्यसपछि नेट अपरेटिङ इन्कम एप्रोच, यसको बारेमा हामी डिस्कसन गर्छौँ। त्यसपछि ट्रेडिसनल एप्रोच, हाम्रो ट्रेडिसनल एप्रोचको लागि चाहिँ हामीले चाहिँ प्र्याक्टिकली के गरिरहेछौँ त्यसलाई हेर्न खोज्छौँ। अर्को मोडिगानी एन्ड मिलर थ्योरी छ क्यापिटल स्ट्रक्चरको, विथ नो ट्याक्स हेर्छौँ, विथ ट्याक्स हेर्छौँ। त्यसपछि फेरि के छ क्यापिटल स्ट्रक्चर विथ ब्याङ्क्रप्ट कस्ट पनि हामीले यसमा एड गर्न खोज्छौँ। र यसपछि पनि के छ भन्दाखेरि चाहिँ हाम्रो यो थ्योरी अफ क्यापिटल स्ट्रक्चरमा अझै अरू कुराहरू पनि छन्। ब्याङ्क्रप्ट पछि एजेन्सी कस्टले कस्तो इम्प्याक्ट गर्छ, त्यसपछि त्यसमा आर्बिट्रेसन कसरी गर्ने भन्ने कुराहरू पनि छन्। तर अब हामीले चाहिँ हाम्रो यो कोर्स अफ स्टडीको बेसमा यतिलाई कभर गर्न खोज्छौँ, यति न्युमेरिकल पार्ट छ यसलाई कभर गर्न खोज्छौँ। यसमा चाहिँ एजेन्सी कस्ट र इन्फर्मेसन एसिमेट्री अर सिग्नलिङ इफेक्टको इम्प्याक्ट के हुन्छ त्यो कुरा पनि के छ भने थ्योरीमा चाहिँ छ। थ्योरेटिकल पार्टमा ती कुराहरू छन्, न्युमेरिकल पार्टमा यति नै छ यहाँदेखि यहाँसम्म। र आज कन्सेप्सुअल कुराहरूमा नेट इन्कम एप्रोच, यसलाई नेट इन्कम एप्रोच र नेट अपरेटिङ इन्कम एप्रोच, यो दुईटालाई चाहिँ डिटेली हेर्छौँ र ट्रेडिसनल एप्रोचको पनि थ्योरेटिकल बेस अलिकति डिस्कस गरेर छाड्छौँ। अगाडि बढेँ म। अब क्यापिटल स्ट्रक्चर भनेको के हो त? व्हाट इज क्यापिटल स्ट्रक्चर? क्यापिटल स्ट्रक्चर भनेको के हो? क्यापिटल स्ट्रक्चर भनेको सिम्पली कुनै पनि कर्पोरेसनको, कुनै पनि कम्पनीको फन्डिङको सोर्समा डेप्ट र इक्विटीको रेसियो के छ त, त्यही कुरा हो। हामीले यहाँ, मैले यहाँ डेफिनेसन पनि लेखेको छ अलिकति एक लाइन, मिक्स अफ डेप्ट एन्ड इक्विटी अफ अ फर्म सोर्स अफ फाइनेन्सिङ। यसलाई हामीले अलिकति लेख्दा पनि हुन्छ, मिक्स अफ डेप्ट एन्ड इक्विटी, डेप्ट र इक्विटी। फन्डिङ गर्दाखेरि हामीले चाहिँ इक्विटीबाट कति पैसा लिएर आउने, डेप्टबाट कति पैसा लिएर आउने भनेर निर्णय गर्छौँ।
र त्यसले पनि भ्यालु अफ फर्मलाई इम्प्याक्ट गर्छ। त्यही कुरालाई हामी यहाँ हेर्न खोजिरहेछौँ। त्यही कुरा के छ भन्दाखेरि चाहिँ हामीले क्यापिटल स्ट्रक्चर, क्यापिटल मिक्स, फाइनान्सिङ मिक्स अर डेप्टको युजलाई लिभरेज इफेक्ट पनि भन्छ। लिभरेज इफेक्ट भन्नुको कारण चाहिँ जति हामीले डेप्ट युज गर्छौँ तिनीहरूलाई एक्सप्लोइट गर्छौँ भन्ने एजम्सनमा त्यसको चाहिँ प्रभावकारिता बनाएको भन्ने बुझिन्छ। मैले डेप्ट युज गरिरहेको छु भने त्यो डेप्टलाई चाहिँ के छ भने एक्सप्लोइट गरिरहेको छु। मैले 20% मा लगानी गरेको छु, त्यहाँबाट आएको चाहिँ 10% ब्याज डेप्टलाई दिइरहेको छु र 10% मैले आफूले एक्सप्लोइट गरिरहेको छु भन्ने बुझिन्छ। त्यही भएर डेप्ट युज भयो भने त्यसले चाहिँ प्रभावकारिता बढाएको, लिभरेज क्रिएट गरेको भनेर भन्छ। अब हामीसँग एउटा पहिलादेखि नै ब्यालेन्स सिटमा पढेको, ब्यालेन्स सिटमा टोटल एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटिज, यो हामीले पहिला पढेको कुरा हो। यो टोटल एसेट्स भनेको हाम्रो बुक भ्यालुको, ब्यालेन्स सिटको टोटल एसेट्स भएको, त्यो कम्पनीको चाहिँ टोटल एसेट्स भयो। क्यापिटल भनेको ओनरहरूले हालेको पैसा, यो टोटल एसेट्समा ओनरको चाहिँ कति पैसा छ त, ओनरले सेयर बाबत कति पैसा दिएका छन् त, ओनरले चाहिँ के छ भन्दा सेयरको एडिसनल पेडअप कति गरेका छन्, सेयर प्रिमियम पो दिएका छन् कि, या कम्पनीले नाफा कमाए पनि के छ क्यापिटल ओनरहरूकै हो, त्यो देखियो। लायबिलिटिज भनेको तिर्नुपर्ने कुरा, ऋण लिएर आएर कति सम्पत्ति बढाएको छ त भन्ने, यो यिनीहरू चाहिँ ओनर भए। लायबिलिटिजहरू चाहिँ के छ भने साउ भए, यिनीहरू चाहिँ मालिक, क्यापिटल होल्डरहरू चाहिँ यिनीहरू चाहिँ साउ। यसले चाहिँ ब्याजमा पैसा दिएको, ब्याजमा पैसा लिएर आएर यो सेयर होल्डरले चाहिँ के गर्न लाग्यो त त्यो पैसालाई चाहिँ एक्सप्लोइट गर्न लाग्यो। लगानी गर्ने कुनै प्रोजेक्टमा टोटल एसेट्स देखिन्छ त्यसले कमाउँछ, त्यो कमाइसकेपछि के छ भने जुन रेटमा त्यसले कमाउँछ त्योभन्दा कम रेटमा यसलाई दिने र बाँकी रहेको यसले फाइदा गर्ने भन्ने जस्तो एजम्सन हो यो। त्यही भएर डेप्टको युज हुँदाखेरि लिभरेज इफेक्ट भनेर भन्छ। यही मिक्सलाई, डेप्ट र इक्विटीको मिक्स, क्यापिटल र लायबिलिटिजको मिक्सलाई नै हामीले के भन्छौँ भने कुन रेसियोमा हो त, त्यही कुरा हो। यसलाई नै हामीले के भन्छौँ, क्यापिटल स्ट्रक्चर भन्छौँ। अब यहाँ हामीले हेर्दा यो माथिको त बुकको कुरा भयो, ब्यालेन्स सिटको कुरा भयो, तर फर्मको भ्यालु भनेको चाहिँ फेरि फाइनेन्समा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फ्युचर क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा लिएर आउन खोज्छौँ, त्यो हो कुरा फर्मको भ्यालु भनेको। त्यही भएर भ्यालु अफ स्टक, मार्केट भ्यालु अफ स्टक भनेको बजारमा त्यो लिस्टेड भएको हुन्छ, बोन्ड पनि के छ भने बजारमा लिस्टेड भएको हुन्छ। यो क्यापिटललाई स्टकले मेजर गर्ने, लायबिलिटिजलाई बोन्डको भ्यालुले, मार्केट भ्यालु अफ बोन्डले मेजर गर्ने हो भने कस्तो भ्यालु आउँछ त, त्यसलाई हामीले एनालिसिस गर्न खोज्छौँ। यो पनि के छ भन्दाखेरि क्यापिटल स्ट्रक्चरकै कुरा हो। फर्मको भ्यालुलाई के छ भन्दा स्टक कति छ, बोन्ड कति छ, त्यसको रेसियोको आधारमा कस्तो छ त्यसको क्यापिटल स्ट्रक्चर भनेर भन्न सकिन्छ। डेप्टको युज के छ र त्यसको प्रभावकारिता के छ त्यो हेर्न सकिन्छ। अब फर इक्जाम्पल हामीले यसलाई के छ भने भ्यालु अफ फर्म बी इज इक्वल टु भ्यालु अफ स्टक एस प्लस भ्यालु अफ बोन्ड बी, माथिबाट आएको यो भनेर लेख्न मिल्छ, लेख्छौँ। अरू पनि हुन्छ तर जेनरली समराइज यसरी गर्छौँ। त्यसपछि मानिलिउँ सुरुको कन्डिसन के छ भने 100% भ्यालु अफ फर्म चाहिँ सबै सेयर होल्डरले मात्रै कन्ट्रिब्युट गर्ने, बोन्ड होल्डरले नगर्ने, या लायबिलिटी 0, क्यापिटल 100% ओनरहरूले मात्र लगानी गरेका छन्। त्यस्तो क्यापिटल स्ट्रक्चर हुनसक्छ, हुन्छ कि नै हुन्छ। अभियसली कसैले ऋणै ल्याएको छैन, जम्मै सेयर होल्डरले पैसा हालेका छन् नि, त्यहाँ भएको टोटल एसेट्स, त्यहाँ भएको टोटल अर्निङ, त्यहाँ भएको टोटल फर्मको भ्यालु त्यो सबै के छ भने सेयर होल्डरको 100% हुनसक्छ। अब डेप्टको मात्र बढाउँदै लान सकिन्छ, 100% भ्यालुमा 80% सेयर होल्डरको स्टकको हुनसक्छ, 20% बोन्डको हुनसक्छ। त्यस्तै के छ 100% फर्मको भ्यालुमा 50-50 हुनसक्छ, सेयर होल्डरले 50 हालेको, यो एउटा डिफ्रेन्ट क्यापिटल स्ट्रक्चरहरू। त्यस्तै यसलाई चाहिँ हाइली लिभरेज भन्छ कि लिभर्ड फर्म भन्छ, किन 80% डेप्ट छ, बोन्ड छ, 20% मात्र सेयर होल्डरले हालेका छन्, 20%ले 80%लाई एक्सप्लोइट गरिरहेका छन्। त्यही भएर एकदमै ठुलो प्रभावकारिता यिनीहरूले बनाउन खोजेका छन्। वित्तीय प्रभावकारिता बनाउँदाखेरि यसलाई एक्सप्लोइट त गर्न सक्यो, तर के छ भने फिक्स कस्ट बढ्दा के छ रिस्क पनि बढ्छ। त्यो कुराहरू हामी हेर्छौँ। या के छ भन्दाखेरि एउटा थ्योरिटिकल एजम्सन हो, यस्तो त नहोला प्र्याक्टिकल्ली, या मैले आफ्नो व्यवसाय सुरु गरेँ, मसँग पैसै छैन, मैले 100% लोनबाट लिएर आएर सुरु गरेँ, त्यस्तो पनि हुनसक्छ होइन। तर कम्पनीहरूकोमा जेनरली बुकमा चाहिँ सेयरको भ्यालु हुन्छ नै र सेयर हुन्छ भन्ने हामीले एज्युम गर्छौँ होइन। त्यही भएर यो कन्डिसन त नहोला, तर थ्योरिटिकली हामीले एनालिसिस गर्दा यसलाई पनि हेर्नुपर्ने हुनसक्छ। अब यहाँ यसलाई ब्रोडली क्याटेगोराइज गर्ने हो भने
अब यहाँ भएको यो क्यापिटल स्ट्रक्चरलाई ब्रोडली क्याटेगोराइज गर्ने हो भने एउटा क्याटेगोरीमा के छ भने इक्विटी मात्र युज गर्ने, सेयर मात्र युज गर्ने यो क्याटेगोरी, एउटा डेप्ट मात्र युज गर्ने यो क्याटेगोरी, र डेप्ट र के छ भने इक्विटी बोथ युज गर्ने यो क्याटेगोरी छ। हामीले यसैलाई नै के गर्छौँ भन्दाखेरि क्याटेगोराइज गर्छौँ। एउटा वानली इक्विटी, यसमा वानली इक्विटी छ, 0 छ बोन्ड। अर्को छ इक्विटी प्लस डेप्ट, यिनीहरू जुन जुन रेसियोमा भए पनि इक्विटी प्लस डेप्ट छ यो। अर्को छ वानली डेप्ट। हामीले यहाँ हेर्न लागेको कुरा यही नै हो। इक्विटी मात्र हुँदा डेप्ट मात्र नहोला, भए पनि थ्योरिटिकल्ली भयो भने के हुन्छ भन्ने कुरा, र इक्विटी र डेप्ट बोथ हुँदाखेरि अब भ्यालु अफ फर्ममा कस्तो असर गर्छ, भ्यालु अफ स्टकमा कस्तो असर गर्छ, भ्यालु अफ बोन्डमा कस्तो असर गर्छ, र कस्ट अफ क्यापिटल, त्यो दुईटै कुरा हो। यसले चाहिँ केमा इम्प्याक्ट गर्दो रहेछ भने एउटा भ्यालु, अर्को कस्ट अफ क्यापिटल। भ्यालु र कस्ट अफ क्यापिटललाई कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा हामी हेर्छौँ। भ्यालु भन्ने बित्तिकै यही हो, भ्यालु अफ फर्मलाई कस्तो इम्प्याक्ट गर्छ, भ्यालु अफ स्टकलाई कसरी इम्प्याक्ट गर्छ, भ्यालु अफ बोन्डलाई कसरी इम्प्याक्ट गर्छ, त्यही हेर्छौँ हामीले। यो च्याप्टरमा हामीले डिफ्रेन्ट एजम्सन, डिफ्रेन्ट थ्योरीहरूमा यही कुरा हेर्छौँ कि भ्यालु अफ फर्म, स्टक, बोन्ड हेर्छौँ के छ भने कस्ट अफ क्यापिटल हेर्छौँ। कस्ट अफ क्यापिटलमा नि ओभरअल कस्ट अफ फर्म, ओभरअल वेटेड एभरेज कस्ट अफ क्यापिटल होला, कस्ट अफ इक्विटी होला स्टकको, कस्ट अफ डेप्ट होला बोन्डको, त्यो कुराहरू हामीले हेर्न सक्छौँ। कस्ट अफ क्यापिटलमा ओभरअल कस्ट अफ क्यापिटल के हो भनेर भन्छ हामी त्यसलाई, कस्ट अफ इक्विटी केही भन्छौँ, कस्ट अफ डेप्ट केडी अर केडिटी, यदि ट्याक्स छ भने केडिटी आउँछ, ट्याक्सको एजम्सन छ भने केडिटी आउँछ। हामीले ट्याक्स हुँदा कस्तो हुन्छ, ट्याक्स नहुँदा के हुन्छ, त्यही एनालिसिस गर्ने प्रयास गर्छौँ। हामीले गर्ने भनेको हामीले बुझ्नुपर्ने कुरा के, क्यापिटल स्ट्रक्चर भनेको सेयर र बोन्डको रेसियो के छ, क्यापिटल र लायबिलिटीको रेसियो के छ, कसरी चाहिँ के छ भने टोटल एसेट्स बनाएको छ, टोटल भ्यालु बनाएको छ भन्ने कुरा हो। त्यसमा एउटा इक्विटी मात्रै हुनसक्छ, एउटा डेप्ट मात्र हुनसक्छ, र अर्को के छ भन्दाखेरि चाहिँ इक्विटी र डेप्ट दुइटै बोथ कम्बाइन भएको हुनसक्छ। धेरै जसो त इक्विटी र डेप्ट कम्बाइन भएकै हुन्छ। त्यसको इम्प्याक्ट चाहिँ केमा पर्छ, यो तीनवटा कन्डिसनको इम्प्याक्ट हामीले केमा हेर्छौँ, फर्मको भ्यालुमा कस्तो इम्प्याक्ट पर्छ, स्टक भ्यालुमा कस्तो इम्प्याक्ट पर्छ, बोन्डको भ्यालुमा कस्तो इम्प्याक्ट पर्छ, त्यस्तै के छ भन्दाखेरि कस्ट अफ क्यापिटलमा ओभरअल कस्ट अफ क्यापिटल, कस्ट अफ इक्विटी र कस्ट अफ डेप्टमा कस्तो असर गर्छ भन्ने कुरा हामी हेर्न खोज्छौँ। र यी कुराहरू नै हेर्ने हो, मेनली यही दुईवटा कुरा हेर्ने हो, कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्म, भ्यालु अफ स्टक, भ्यालु अफ बोन्ड, कस्ट अफ इक्विटी, कस्ट अफ डेप्ट। अब यो हेर्दाखेरि पनि फेरि अर्को तरिका अदर फ्याक्टरहरूलाई पनि इम्प्याक्ट गर्छ अरे, ले पनि इम्प्याक्ट गर्छ भ्यालुज र कस्ट अफ क्यापिटललाई। के होला त, एउटा होला नेट अपरेटिङ इन्कम भर्सेस नेट इन्कम। हामीले केलाई प्रायोरिटी दिने भन्ने कुरा हो। नेट अपरेटिङ इन्कम भनेको इबिआइटी, जस्तो भनौँ हाम्रो फर इक्जाम्पल सेल्स माइनस भेरिएबल कस्ट, कन्ट्रिब्युसन मार्जिन आयो, माइनस फिक्स कस्ट, इबिआइटी, यसलाई अपरेटिङ इन्कम भन्छ, नेट अपरेटिङ इन्कम, एनवाई। यो चाहिँ के हो भन्दाखेरि यो इबिआइटी एउटा पर्टिकुलर प्रोजेक्टले टोटल एसेट्सले कति कमाउँछ भन्ने कुरा, कहाँबाट पैसा लिएर हालेको छ भन्ने कुराको कुनै रिलेभेन्ट हुँदैन क्या। आइदर क्यापिटलबाट सेयर जारी गरेर अर डेप्ट उठाएर लिएर आएर जताबाट लगानी गर्ने इबिआइटी सेम नै हुन्छ, किनकि योभन्दा माथि अपरेटिङको पार्ट हो। त्यहाँबाट मुनि मात्र हामीले के गर्छौँ, फाइनेन्सिङको पार्ट हेर्छौँ। यहाँबाट इन्ट्रेस्ट घटाउने हो यदि बोन्ड जारी गरेको छ भने, छैन भने क्यापिटल जारी गरेको छ, सेयर जारी गरेको छ भने डिभिडेन्ड दिने हो, प्रिफरेन्स सेयर जारी गरेको छ भने प्रिफर डिभिडेन्ड दिने हो। भनेको मतलब यो नेट अपरेटिङ इन्कम छ नि, या अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स छ नि, त्योभन्दा अगाडि चाहिँ फाइनेन्सिङको पार्ट इग्नोर हुन्छ, त्यो अपरेटिङ पार्ट हो। त्यो भएर त्यहाँ लगेर कुन सोर्सबाट फन्डिङ गरेको छ भन्ने कुरा, इबिआइटी कति छ भन्ने कुराको रिलेभेन्ट हुँदैन, त्यही कुरा हो। अब यो नेट अपरेटिङ इन्कमलाई एज्युम गर्ने कि नेट इन्कमलाई, नेट इन्कम भनेको सेयर होल्डरको मात्र हो, अनि इबिआइटीबाट फेरि इन्ट्रेस्ट घटाउनु पऱ्यो, ट्याक्स घटाउनु पऱ्यो, इन्ट्रेस्ट निकाल्नु, के अरे नेट इन्कम निकाल्नु पऱ्यो, इन्ट्रेस्ट र ट्याक्स घटाइसकेपछि यो नेट इन्कम भनेको स्टक होल्डरको लागि मात्र हो। फेरि के छ नि, यो इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको चाहिँ फेरि स्टक होल्डर नि बोन्ड होल्डर नि दुइटैको लागि हो। यसैबाट इन्ट्रेस्ट पनि तिर्ने हो, यसैबाट डिभिडेन्ड पनि तिर्ने हो। हामीले यसलाई चाहिँ एक्चुअली यसलाई हेरेर एनालिसिस गर्ने कि नेट अपरेटिङ इन्कमलाई हेरेर एनालिसिस गर्ने कि नेट इन्कमलाई हेरेर एनालिसिस गर्ने, त्यो हेर्नु पऱ्यो कुनलाई प्रायोरिटी दिने, त्यसको बारेमा हामी यहाँ कम्पेरिजन गर्ने प्रयास गर्छौँ। अर्को छ नो ट्याक्स भर्सेस कर्पोरेट ट्याक्स भर्सेस पर्सनल ट्याक्स। यो
ट्याक्स छैन भने एउटा थ्योरिटिकल एजम्समा ट्याक्स त नहुने हुँदैन, ट्याक्स छैन भने के होला त भ्यालुको इम्प्याक्ट, त्यो हेर्छौँ हामी। फेरि ट्याक्स छ भने कर्पोरेट ट्याक्स मात्रै हुँदा कस्तो होला त भ्यालु, र कर्पोरेट ट्याक्स र के छ भने पर्सनल ट्याक्स दुइटै हुँदाखेरि चाहिँ भ्यालुमा र कस्ट अफ क्यापिटलमा यही दुइटै कुरा है हेर्ने चाहिँ। फेरि फर्मको भ्यालु, स्टकको भ्यालु, बन्डको भ्यालु, कस्ट अफ क्यापिटलमा ओभरअल कस्ट अफ क्यापिटल, कस्ट अफ इक्विटी, कस्ट अफ डेब्ट। यदि त्यहाँ पर्सनल ट्याक्सको पनि इम्प्याक्ट दिनुपर्ने छ भने, यो पर्सनल ट्याक्स भने के हो भने कर्पोरेसनले नाफा कमाइसकेपछि कर्पोरेट ट्याक्स दिनुपर्छ, त्यसपछि त्यो नाफा सेयर होल्डरलाई बाँड्ने भने फेरि पर्सनल ट्याक्स पनि लाग्छ। त्यो भएको कारणले गर्दाखेरि के छ भने एक्चुअली बाँडेर सेयर होल्डरको भ्यालु हिसाब गर्ने हो भने त पर्सनल ट्याक्सको पनि त्यहाँ के हुनुपर्छ, कन्सिडरेसन हुनुपर्छ भन्ने एजम्सन हो यसको। र फेरि अर्को ब्याङ्क्रप्ट र एजेन्सी कस्टहरूले पनि त्यसलाई इम्प्याक्ट गर्छ, इन्फर्मेसन एसिमेट्रीले पनि त्यसलाई इन्फर्मेसन के छ इम्प्याक्ट गर्छ, सिग्नलिङ इफेक्ट पनि भन्छ त्यसलाई, त्यसले पनि के छ भन्दाखेरि इम्प्याक्ट गर्छ। सिग्नलिङ इफेक्ट र इन्फर्मेसन एसिमेट्री एउटै चाहिँ होइन, तर के छ भन्दाखेरि त्यसले इन्फर्मेसन म्यानिपुलेसन गरे भन्ने चाहिँ बुझिन्छ। कन्सेप्ट एउटै चाहिँ होइन, तर दुइटैले म्यानिपुलेसन गरेको इन्फर्मेसन म्यानिपुलेसन भन्ने बुझिन्छ। बजारले चाहिँ इन्फर्मेसनलाई चाहिँ अलिक म्यानिपुलेटिभ तरिकाले लियो भन्ने बुझिन्छ। ब्याङ्क्रप्ट भनेको चाहिँ आज सबै बेच्दियौँ, हुन त हामीले यति भ्यालु भनेर निकाल्यौँ, तर आज बेच्ने हो भने ब्याङ्क्रप्ट गर्न सबैलाई लिक्विडेसनमा लान पनि खर्च लाग्छ, ती खर्चहरूलाई पनि एडजस्ट गर्दा या त्यसलाई पनि के छ भने कन्सिडर गर्दाखेरि चाहिँ भ्यालु के हुन्छ त, ती कुराहरू भ्यालु र कस्ट अफ क्यापिटलमा कस्तो इम्प्याक्ट गर्छ त, ती कुराहरूलाई हामीले यहाँ राखेर के छ भने ओभरअल हेर्न खोज्छौँ। अब यसलाई मैले समेसन गरिदिएँ। क्यापिटल स्ट्रक्चर भनेको क्यापिटल र लायबिलिटिज, स्टक र बोन्ड कति कति छ त्यो कम्पनीको भन्ने कुरा अब, कुनै पनि पार्टिकुलर फर्मको भन्ने कुरा अब। अब त्यतिखेर वानली इक्विटी हुनसक्छ, इक्विटी मात्रै पनि हुनसक्छ, वानली डेप्ट मात्रै हुन पनि सक्छ, यो नभए पनि हामीले थ्योरिटिकल एजम्सन गर्न सक्छौँ, या इक्विटी र डेप्टको रेसियोमा मिक्स भएको हुनसक्छ। यसले कस्तो इम्प्याक्ट गर्छ फर्मको भ्यालु, स्टक, बोन्डलाई, फर्मको सबै भ्यालुलाई, स्टकलाई र बोन्डलाई। फर्मको सबै भ्यालु भने नि स्टक र बोन्डको भ्यालु हो यहाँ है, त्यही हो। त्यसले ओभरअल कस्ट अफ क्यापिटल कस्तो इम्प्याक्ट गर्छ, यो दुइटा इन्टर रिलेटेड हुन्छ कि यही कस्ट अफ क्यापिटलले डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्याउने हो यिनीहरूलाई, यो आएको अर्निङहरूलाई यहाँ नेट इन्कम, नेट अर्निङ जति छ त्यो त्यसले के छ लङ टर्मसम्म या इन्फिनिटीसम्म त्यही रेसियोमा कमाइरहन्छ, त्यही भएर त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याएर फर्मको भ्यालु निकाल्ने हो। यो दुइटा इन्टर रिलेटेड कुरा हो। यही कस्ट अफ क्यापिटल जति आयो भने त्यति नै भ्यालु घट्दै जान्छ, त्यही कुराहरू। त्यही कन्सिडरेसन गर्दाखेरि नेट इन्कमलाई मान्ने कि नेट अपरेटिङ इन्कमलाई मान्ने, त्यो पनि हामीले हेर्नु पऱ्यो। ट्याक्स हुँदाखेरिको र नहुँदाखेरिको कन्सिडरेसन के हुन्छ त्यसलाई हेर्नु पऱ्यो, र अरू एडिसनल कस्टहरू के हुनसक्छ, ती कुराहरूलाई हेरेर हामीले क्यापिटल स्ट्रक्चरको चाहिँ थ्योरिटिकल एनालिसिस गर्छौँ। यसमा भएका सबै प्रावधानहरू, केही प्रावधानहरू काम लाग्नेछन्, लाग्लान् प्र्याक्टिकली नै, केही प्रावधान चाहिँ के छ फिलोसफिकली मात्र, थ्योरिटिकली मात्र हामीले एनालिसिस गरेर अलिकति के छ भन्दाखेरि थ्योरिटिकली पनि एउटा कन्सेप्चुअल बेस बनाउन हामीले खोजे हो। म अगाडि बढेँ। यो कन्सेप्ट यति नै हो, सबै ठाउँमा यो आउँछ। माथि मैले लगाएको 3-4वटा लिस्ट छ नि, यो सबैमा यी कुरा मैले यहाँ भनेको कुराहरू आउँछ। यहाँ छ यो नेट इन्कम एप्रोच, नेट अपरेटिङ एप्रोच, ट्रेडिसनल एप्रोच, नो ट्याक्स, ट्याक्स, ब्याङ्क्रप्ट कस्ट, यी सबै कुरामा चाहिँ के छ भने यो हामीले एनालिसिस गर्दा तल राखेका कुराहरू आउँछन्, यहाँ राखेका कुराहरू आउँछन्। यसको क्यापिटल स्ट्रक्चरको कुरा, स्टक मात्र छ कि बोन्ड मात्र छ कि या दुइटै छ, त्यो ट्याक्स छ कि छैन, होइन। त्यसपछि के छ भन्दाखेरि अरू फ्याक्टरहरू के छन्, नेट अपरेटिङ इन्कम या अपरेटिङ इन्कम केलाई लगाउने, या के छ भन्दाखेरि चाहिँ अरू एडिसनल कस्ट के छ, त्यसले चाहिँ भ्यालुमा कस्तो इम्प्याक्ट गर्छ, कस्ट अफ क्यापिटलमा कस्तो इम्प्याक्ट गर्छ, त्यही कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो च्याप्टरमा चाहिँ एनालिसिस गर्ने हो, हेर्ने यही दुइटाको इम्प्याक्ट हो। फेरि जुन जुन कुरालाई कन्सिडर गर्दै जान्छौँ भने यही दुइटा भ्यालुमा कस्तो, कस्ट अफ क्यापिटलमा कस्तो इम्प्याक्ट गर्छ, त्यही कुरा हेर्छौँ। अब नेट इन्कम एप्रोचतिर जाउँ। नेट इन्कम एप्रोच यो अलि स्ट्रङ र फर्स्ट के छ भने एजम्सन हो हाम्रो है। नेट इन्कम एप्रोचले के भन्छ भन्दाखेरि चाहिँ क्यापिटल स्ट्रक्चरले फर्मको भ्यालुलाई सिग्निफिकेन्ट इम्प्याक्ट गर्छ या कस्ट अफ क्यापिटललाई इम्प्याक्ट गर्छ भन्छ यसले, त्यही हो। नेट इन्कम एप्रोच purposes that there is a definite relationship between capital structure and value of firm.
यसले चाहिँ के भन्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चर र फर्म भ्यालु अफ फर्मको चाहिँ रिलेसन हुन्छ भनेर भन्छ। त्यसैको बेसमा द क्यापिटल स्ट्रक्चर अफ फर्म इन्फ्लुएन्सेस कस्ट अफ क्यापिटल एन्ड थस डाइरेक्टली एफेक्ट द भ्यालु अफ फर्म। भनेको मतलब के छ भने क्यापिटल स्ट्रक्चरले डब्लुएसिसीलाई नि इम्प्याक्ट गर्छ, भ्यालु अफ फर्मलाई नि इम्प्याक्ट गर्छ। क्यापिटल स्ट्रक्चर चेन्ज हुँदाखेरि ओभरअल कस्ट अफ क्यापिटल पनि चेन्ज हुनुपर्छ र भ्यालु अफ फर्म पनि चेन्ज हुनुपर्छ हुन्छ भन्ने यसको एजम्सन हुन्छ, जेनरली हुन्छ है त्यो। तर अब थ्योरिटिकल्ली हामीले यहाँ के गरिरहेछौँ त्यो हेर्छौँ। यसको एजम्सन भनेको net income approach assume that a continuous increase in debt does not affect the risk perception of investor। यो लिमिटेसन जस्तो हो यो है, त्यो त हुन्छ नि, डेप्टको रेसियो बढाउँदै जाने हो भने इन्भेस्टरको लागि त रिस्क त बढ्छ नि। तर हामीले यहाँ के गर्छौँ भने भएन भने के हुन्छ त्यसको एजम्सन गरेर एनालिसिस गर्छौँ। कस्ट अफ डेप्ट इज लेस देन कस्ट अफ इक्विटी, कस्ट अफ इक्विटी भन्दा कस्ट अफ डेप्ट लेस हुन्छ भन्ने हाम्रो एजम्सन हुन्छ यसको। र अनि त्यसपछि के छ भने कर्पोरेट इन्कम ट्याक्स डु नट एक्जिस्ट। यसको बेसमा चाहिँ यी एजम्सनहरूको बेसमा एनालिसिस गर्ने हो, थ्योरिटिकल एनालिसिस। अझै हामीले एज पर एनआई एप्रोच हायर युज अफ डेप्ट क्यापिटल विल रिजल्ट इन रिडक्सन अफ डब्लुएसिसी एन्ड कन्सिक्वेन्सेस भ्यालु अफ फर्म विल बी इन्क्रिजेस। किनकि यसको यो सानो छ नि त, सानोको मात्रा बढ्दै गयो भने डब्लुएसिसी घट्दै गर्दै जान्छ। यसले भने यो कस्ट अफ इक्विटी भन्दा कस्ट अफ डेप्ट सानो हुन्छ। कस्ट अफ इक्विटी 15% छ, कस्ट अफ डेप्ट चाहिँ के छ भन्दाखेरि 10% छ मानिलिउँ। हामीले बोन्ड होल्डरलाई चाहिँ 10% दिए हुन्छ, तर सेयर होल्डरको एक्सपेक्टेसन के छ 15% छ भने त्यतिखेर के छ भन्दाखेरि यसको रेसियो डेप्टको रेसियो 10% को रेसियो बढाउँदै जाने, वेट बढाउँदै जाने हो भने हायर युज अफ डेप्ट क्यापिटल भनेको त्यसको रेसियो बढाउँदै जाने भने यसको वेट बढ्दै जान्छ। र अनि त्यसपछि हुन त यही दुईटाको बिचमा हुने हो, 15 र 10 को बिचमै हुने हो। अघि मैले हिसाब गरेको थिएँ नि 0% बोन्ड 100% क्यापिटल अर स्टक हुँदाखेरि के हुन्छ त यही 15% नै हुन्छ 100% यो भएपछि। अब यो बढाउँदै लाने हो भने यसको वेट बढ्दै जाँदा ओभरअल कस्ट अफ क्यापिटल घट्दै जान्छ। यो दुईटाको बिचमा हुने हो भने चाहिँ 100% यो भयो भने फेरि 100% यो भयो भने 10% भयो ओभरअल कस्ट अफ क्यापिटल। यो दुईटाको वेटको आधारमा घटाउँदै बढाउँदै जाने हो, यो दुईटाको बिचमा पर्छ कुन चाहिँको वेट कति छ त्यसकै आधारमा एभरेज निकाल्ने हो। Thus, as per the NI approach, the firm will have a maximum value at the point where WCC is minimum, that is when the firm is almost debt finance। डेप्ट फाइनेन्स हुँदाखेरि 10%, यो दुईटाको बिचमा हुने हो नि त। त्यही भएर के छ भन्दाखेरि चाहिँ डेप्ट फाइनेन्स हुँदाखेरि चाहिँ सबैभन्दा मिनिमम WCC हुन्छ र म्याक्सिमम के छ भन्दाखेरि भ्यालु अफ फर्म हुन्छ भनेर यसले भन्छ। त्यो हामी तल हिसाब गरेर नै हेर्छौँ। अर्को छ नेट इन्कम एप्रोच। अझै नेट इन्कम एप्रोच अर्को छ हैन, यसैको अझै बाँकी छ एनालिसिस। क्याल्कुलेसन गर्दाखेरि कसरी गर्ने त्यो भ्यालुको कुरा। क्यापिटल मिक्स हुँदाखेरि अघि मैले क्याटेगोराइज गरेको कुरालाई हेर्छौँ, वानली डेप्ट, वानली इक्विटी र अनि डेप्ट र इक्विटी। भ्यालु भनेको फर्मको भ्यालु, स्टकको भ्यालु, बोन्डको भ्यालु र फर्मको भ्यालु। कस्ट अफ क्यापिटल भनेको फर्मको ओभरअल कस्ट अफ क्यापिटल, स्टकको क्यापिटल, त्यही कुराहरू हेर्छौँ। पहिला छ वानली इक्विटी। वानली इक्विटी हुँदा के हुन्छ त, बोन्डको भ्यालु 0 हुन्छ, कस्ट अफ डेप्ट 0 हुन्छ, वानली इक्विटी भएपछि सिम्पल कुरा। इक्विटी मात्र भएपछि के हुन्छ भन्दाखेरि चाहिँ भ्यालु इज इक्वल टु स्टक हुन्छ, किन बोन्डको भ्यालु त 0 छ नि। भी इज इक्वल टु के हो त स्टक प्लस बोन्ड हो। यदि बोन्डै छैन यसको भ्यालु 0 छ भने भ्यालु इज इक्वल टु यस हुन्छ, सिम्पल कुरा। अब नेट अपरेटिङ इन्कम डिभाइड बाइ केही अर नेट इन्कम डिभाइड बाइ केही भन्ने नि एउटै हो, किन यहाँ माइनस इन्ट्रेस्ट गर्नुपर्ने छैन, इन्ट्रेस्ट ट्याक्स पनि छैन, इन्ट्रेस्ट पनि छैन भने इबिआइटी इज इक्वल टु नै नेट इन्कम हुन्छ नि। त्यही हो कुरा यो भनेको। अब केही इज इक्वल टु के हो हुन्छ यसमा, किन एउटा मात्र छ 100% के यसकै वेट भएपछि के भयो त त्यो, त्यही भएर यो राख्यो। अझै यसलाई हामीले के भन्न सक्छौँ भने नेट इन्कम डिभाइडेड बाई केई अर नेट अपरेटिङ इन्कम डिभाइडेड बाई केओ भन्न सक्छौँ। ओभरअल कस्ट अफ क्यापिटल भनेको के यो भ्यालु, भ्यालु इज इक्वल टु फर्मको भ्यालु इज इक्वल टु स्टकको भ्यालु। यदि इक्विटी मात्र छ भने नेट अपरेटिङ इन्कम डिभाइड बाई केई गरे पनि त्यही हो, नेट इन्कम डिभाइड बाई केई गरे पनि त्यही हो। त्यही केई इज इक्वल टु के हो कि के हो भनेको ओभरअल कस्ट अफ क्यापिटल, केई भने कस्ट अफ इक्विटी निकाल्ने। यसैलाई यता लग्यो फेरि, यसैलाई यताबाट यता, यताबाट यता लग्यो यो।
हैन। यस इज इक्वल टु नेट अपरेटिङ इन्कम डिभाइडेड बाई, यहाँ इन्ट्रेस्ट पनि 0 हुन्छ, ट्याक्स पनि 0 हुन्छ, त्यही भएर त्यो राखेँ है, यदि बोन्ड छैन भने, डेब्ट छैन भने। नेट अपरेटिङ इन्कम डिभाइड बाई के छ, केई भन्यो। अब अर यो केईलाई उता यसलाई एस यता ल्याइदिने भने केई इज इक्वल टु के हो त, नेट अपरेटिङ इन्कम डिभाइड बाई एस। यही गरे है, अरू केही छैन, यताबाट यता यता एउटा मात्रै फर्मुला चाहिँ यही मात्र। यो फर्मुला लेखिराख्नु नि पर्दैन अहिले, मैले सेकेन्ड भिडियो सिरिजमा चाहिँ यसको फर्मुला सर्टकटमा टिपाइदिन्छु, यो धेरै छ यहाँ मैले एनालिसिस गरेको ठाउँमा यो। अब वानली डेब्ट भयो भने भ्यालु इज इक्वल टु डेब्ट, एस इज इक्वल टु 0, स्टक इज इक्वल टु 0 छैन भने के इज इक्वल टु 0 छैन नि त स्टक, केडी इज इक्वल टु के हो सिम्पली। अब केडी निकाल्नु पर्यो भने त्यही केडी इज इक्वल टु इन्ट्रेस्ट आइएनटी डिभाइड बाई बोन्डको भ्यालु। बोन्डको भ्यालु निकाल्नु पर्यो भने यो जेनरली देखे हुन्छ, इन्ट्रेस्ट डिभाइडेड बाई केडी, यो पनि देखे हुन्छ, केडी देखे हुन्छ, बोन्ड देखे हुन्छ, इन्ट्रेस्ट निकाल्नु पर्ने हुन्छ हामीलाई, त्यो कुरा। अब मेन च्यालेन्ज चाहिँ यो दुईटा चाहिँ के छ भन्दाखेरि यो नेट अपरेटिङ इन्कम एप्रोच भए पनि अनि त्यसपछि नेट इन्कम एप्रोच भए पनि यो दुईटै कन्डिसनमा यो दुईटा चाहिँ एउटै हुन्छ, यसरी नै हो गर्ने। हामीले हेर्छौँ तल। अब तलपट्टि चाहिँ डेब्ट प्लस इक्विटी भयो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्टको फिगर हुन्छ नि त, त्यही भएर हामीले यो स्टकको भ्यालु निकाल्नु पर्दाखेरि केहीले हो गर्ने, नेट इन्कम डिभाइड बाई केही यसरी गर्छौँ। र अनि भ्यालु निकाल्दाखेरि बोन्ड दिएकै हुन्छ हामीलाई, भ्यालु इज इक्वल टु स्टक प्लस बोन्ड गर्छौँ। स्टक चाहिँ यसरी निकाल्छौँ फर्स्टमा, अनि त्यसपछि सेकेन्डमा भ्यालु यसरी निकाल्छौँ। त्यसपछि के छ भन्दाखेरि हामीलाई के हो ओभरअल कस्ट अफ क्यापिटल निकाल्दा एनओआई डिभाइड बाई भी गरे नि हुन्छ, या यो गरे पनि हुन्छ। यो वेट हो, वेट कस्ट अफ इक्विटी इन्टु वेट अफ इक्विटी, कस्ट अफ डेब्ट इन्टु वेट अफ डेब्ट, त्यो गरे हो। हामीले पहिला पनि डब्लुएसिसी निकाले हो नि, केओ इज इक्वल टु केई इन्टु डब्लुई प्लस केडी इन्टु डब्लुडी, त्यो गरे हो। यो डब्लुई भने के हो त, स्टक डिभाइडेड बाई भ्यालु, एस प्लस बी भने भ्यालु, एस प्लस बी भने भ्यालु। भ्यालुमा चाहिँ के छ भने बोन्डको वेट कति छ, भ्यालुमा चाहिँ स्टकको वेट कति छ, त्यो वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाले हो, यो हो कुरा। वेयर बी इज इक्वल टु भ्यालु अफ फर्म, एस इज इक्वल टु स्टक भ्यालु अफ स्टक, बी इज इक्वल टु भ्यालु अफ डेब्ट और बोन्ड, केओ इज इक्वल टु ओभर अफ कस्ट अफ क्यापिटल और वेटेड एभरेज कस्ट अफ क्यापिटल डब्लुएसिसी, केएस इज इक्वल टु कस्ट अफ इक्विटी, त्यसपछि केडी इज इक्वल टु कस्ट अफ डेब्ट, एनओआई इज इक्वल टु नेट अपरेटिङ इन्कम इज इक्वल टु इबिआइटी, यो। और एनआई इज इक्वल टु नेट इन्कम, त्यो चाहिँ लेखेन क्या, नेट इन्कम। अब यहाँ डेब्ट छ भने इन्ट्रेस्ट घटाइन्छ, छैन भने घटाउनै पर्दैन, एउटै हुन्छ, त्यो हो कुरा। अगाडि बढेँ म। अब यही एनआई एप्रोचको नेट इन्कम एप्रोचकै कुरा हो। अब यहाँ चाहिँ के हुन्छ भने यहाँ मैले नोट दिएको छु, क्यापिटल स्ट्रक्चर, यसले चाहिँ के मान्छ भने क्यापिटल स्ट्रक्चर इम्प्याक्ट्स अन द के छ भ्यालु अफ स्टक, भ्यालु अफ फर्म एन्ड ओभरअल क्यापिटलाइजेसन, यो तिनटै कुरालाई इम्प्याक्ट गर्छ। भ्यालु अफ स्टकलाई नि इम्प्याक्ट गर्छ, ओभरअल कस्ट अफ क्यापिटललाई नि इम्प्याक्ट गर्छ, त्यसपछि भ्यालु अफ फर्मलाई नि इम्प्याक्ट गर्छ। सो इन एनआई एप्रोच फर्स्ट क्यालकुलेट एस निकाल, अनि भी निकाल, स्टकको भ्यालु निकाल, अनि भ्यालु अफ फर्म निकाल, र अनि त्यसपछि के छ भन्दाखेरि के हो कस्ट अफ ओभरअल क्यापिटल निकाल। यो भनेको एस इज इक्वल टु यो फर्मुला फर्स्टमा यो लाउने, यदि डेब्ट र इक्विटी छ भने त्यसको लागि मात्रै, नत्र यो दुईटा त के छ भने खास फरक पर्दैन, यो त फटाफट भइहाल्छ, यसमा टेन्सन लिनै पर्दैन। फर्मुला पहिला यो लाउने, अनि दोस्रो फर्मुला यो लाउने, अनि यो निकाल्ने बेला तेस्रो फर्मुला यो दुईटा मध्ये एउटा जुन लायो भने हुन्छ। हामीलाई सोध्दा नि यही सोध्छ, नेट इन्कम एप्रोचमा स्टकको भ्यालु कति छ, फर्मको ओभरअल भ्यालु कति छ, ओभरअल क्यापिटल कति छ, कस्ट अफ क्यापिटल कति छ, त्यही सोध्छ एक्जाममा। यो तिनवटा फर्मुला हामीलाई रिलेभेन्ट हुने, र माथिको चाहिँ यो फर्मुला त सबैमा रिलेभेन्ट एउटा फर्मुला नै हो त्यो। अब अर्को छ नेट अपरेटिङ इन्कम एप्रोच, यहाँ यसको मैले
एनिमेसन दिने बिर्सेछु, केही छैन, त्यो अहिले आउँछ, आफै मिल्छ। नेट अपरेटिङ इन्कम एप्रोच। अब नेट अपरेटिङ इन्कम भनेको इबिआइटी, माथिको नेट इन्कम एप्रोच। नेट इन्कम भनेको सेयर होल्डरको कुरा हो, सेयर होल्डरको बेसमा हिसाब गरे हो। अब यो चाहिँ के छ भने नेट अपरेटिङ इन्कम एप्रोच भनेको ओभरअल सबैको हिसाबको बेसमा हो, सबैलाई इक्वल भ्यालु दिएको हो। त्यही भएर यहाँ चाहिँ के हुँदैन भने क्यापिटल स्ट्रक्चरले चाहिँ फर्मको भ्यालुलाई इम्प्याक्ट गर्छ भनेर भनिँदैन, अर कस्ट अफ क्यापिटलले ओभरअल कस्ट अफ क्यापिटललाई पनि इम्प्याक्ट गर्छ भनिँदैन। ओभरअल कस्ट अफ क्यापिटल के हो, कन्स्ट्यान्ट हुन्छ अरे क्या यो कन्डिसनमा, किनकि दुइटैको भ्यालुलाई इक्वल वेट, दुइटैलाई भ्यालु दिनु पर्यो भन्ने एजम्सन यसको। अर्को चाहिँ ओभरअल के छ भन्दाखेरि चाहिँ भ्यालु पनि कन्स्ट्यान्ट हुन्छ, यसले यो एजुम गर्छ। द युज अफ हायर डेप्ट कम्पोनेन्ट इन द क्यापिटल स्ट्रक्चर इन्क्रिजेस द रिस्क अफ सेयर होल्डर। सेयर होल्डरको रिस्क इन्क्रिज चाहिँ यसले गर्छ, त्यही भएर सेयर होल्डरको भ्यालु चाहिँ घट्छ। बरु इन्क्रिजेस इन सेयर होल्डर रिस्क कज द इक्विटी क्यापिटलाइजेसन रेट टु इन्क्रिज, द्याट इज हायर कस्ट अफ इक्विटी हुने बित्तिकै भ्यालु घट्छ, स्टकको भ्यालु चाहिँ घट्छ है, स्टकको भ्यालुलाई यसले इम्प्याक्ट गर्छ। त्यही भएर फर्स्टमा हामी स्टकको भ्यालु निकाल्न खोज्छौँ, ओभरअल भ्यालु निकालेर। त्यसपछि इन अदर वर्ड द फाइनेन्स मिक्स इज इरिलेभेन्ट एन्ड डज नट इफेक्ट द भ्यालु अफ फर्म। अघि मैले भनेको कुरा, भ्यालुलाई र कस्ट अफ क्यापिटललाई यसले इम्प्याक्ट गर्दैन। यहाँ तल लेखिसकेको रहेछ रहन्छ होइन, डब्लुएसिसीलाई र भ्यालुलाई चाहिँ एउटै हुन्छ नि एजुम गर्छौँ क्या हामीले। त्यसरी जति डेप्टको मात्रा बढ्दै जान्छ त्यति इक्विटीको मात्रा घट्दै जान्छ त्यसपछि चाहिँ, किन भ्यालु त एउटै हुन्छ, त्यो कुरा। यसको यो नेट अपरेटिङ इन्कमको एप्रोच भनेको चाहिँ कस्ट अफ क्यापिटल के हो, कन्स्ट्यान्ट हुन्छ, या वेटेड एभरेज कस्ट अफ क्यापिटल एउटै हुन्छ, तर एट द प्रोपोर्सन अफ डेप्ट इन्क्रिजेस के इन्क्रिजेस, डेप्टको प्रोपोर्सन बढ्दै जाँदा कस्ट अफ इक्विटी बढ्दै जान्छ र त्यसले भ्यालु अफ इक्विटी घटाउँछ, इक्विटीको भ्यालु चाहिँ घट्छ यसले। त्यो यसमा पनि त्यही हो कुरा, क्यापिटल मिक्स, भ्यालु र कस्ट अफ क्यापिटल हामीले हेर्न खोज्छौँ। अब क्यापिटल मिक्स वानली इक्विटी हुँदा सेम कुरा हो, एकै कुरा हो। इक्विटी मात्र छ भने भ्यालु इज इक्वल टु स्टक भयो, नेट अपरेटिङ इन्कम भनेको नि नेट इन्कममा डिभाइड बाई के, यो स्टक इज इक्वल टु नेट इन्कम डिभाइड बाई के ई, या किन गरेको भने हाम्रो एजम्सन अब आजदेखि 0 1 2 3 गर्दै इन्फिनिटी पिरियडसम्म यसले यो एनआई कमाइरहन्छ भन्ने हो क्या यो यसको एजम्सन। नेट इन्कम यस्तो खालको क्यास फ्लो छ भने यो इन्फिनिटीसम्म जान्छ भने यसलाई डिस्काउन्ट गर्ने भने एनआई डिभाइडेड बाई केई गरेर हो यसको प्रेजेन्ट भ्यालु निकाल्ने। यो प्रेजेन्ट भ्यालु निकाल्यो फ्युचर क्यास फ्लोलाई, अरू के गरे भने यसमा कन्फ्युज नहुने। हामीले चाहिँ भ्यालु अफ के छ भन्दाखेरि चाहिँ प्रिफर्ड स्टक निकाल्नु पर्यो भने भ्यालु अफ P0 प्रिफर्ड स्टकको निकाल्नु पर्यो भने के गर्थ्यो, आई डिभाइड बाई के पिएस गर्थेन। यो आई चाहिँ इन्फिनिटी पिरियडसम्म आउँछ, त्यही भएर त्यसको चाहिँ के छ भन्दाखेरि त्यसलाई डिस्काउन्ट रेटले डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा लिएर यो क्यास फ्लोको प्रेजेन्ट भ्यालुमा ल्याउने एप्रोच हो यो। त्यो गरे है यो, यसमा कन्फ्युज नहुने, फेरि कताबाट यस्तो भयो भन्ने कुरा, सिम्पल त्यसरी आएको कुरा। अब त्यसैलाई यताबाट यता सारे हो। अब यास इज इक्वल टु नेट इन्कम भनेको नेट अपरेटिङ इन्कम हुन्छ माइनस इन्ट्रेस्ट पनि 0 हुन्छ, बोन्ड नभएपछि ट्याक्स त छँदै छैन, त्यही भएर इन्कम स्टेटमेन्टमा है नेट अपरेटिङ इन्कम भनेको के हो त, नेट अपरेटिङ इन्कम भनेको इबिआइटी हो, त्यसपछि इन्ट्रेस्ट हो घटाउने, त्यसपछि ट्याक्स हो घटाउने, त्यसपछि आउनेलाई नेट इन्कम भन्छ। इन्ट्रेस्ट पनि छैन, बोन्ड भएपछि, बोन्ड 0 भएपछि ट्याक्स त हुँदै हुँदैन भन्ने एजुम गरेको छ हामीले सुरुमै, ट्याक्सको कन्सिडरेसनै राखेको छैन हामीले। त्यो भएको कारणले गर्दा दुइटा एउटै हुन्छ यो कन्डिसनमा, त्यही भएर मैले नेट अपरेटिङ इन्कम राखिदिएको है। त्यो नेट इन्कम डिभाइडेड बाई के ई गर्नुको कारण यो हरेक वर्ष एउटै नेट इन्कम आइरहन्छ र त्यसलाई प्रेजेन्ट भ्यालुमा डिस्काउन्ट गरेर लिएर आएको यसले, यसलाई प्रेजेन्ट भ्यालुमा लिएर आएको। अब यसैलाई के छ भने यताबाट यता घुमाऊ, अब केई इज इक्वल टु एनआई डिभाइडेड बाई एस, त्यो गरे हो यो पार्टमा। ओन्ली डेप्ट छ भने भ्यालु इज इक्वल टु डेप्ट हुने भयो, एस इज इक्वल टु 0 हुने भयो, केडी इज इक्वल टु 0 हुन्छ यदि बोन्ड छैन भने, त्यस्तै केई इज इक्वल टु कस्ट अफ इक्विटी और कस्ट अफ स्टक इज इक्वल टु 0 हुने भयो। डब्लुएसिसी इज इक्वल टु के छ भन्दाखेरि
ओभरअल कस्ट अफ क्यापिटल इज इक्वल टु केडी मात्र हुने भयो। यो पनि रियरली यो कुनै कुनै बेलामा आउन सक्छ हुन सक्छ है, थ्योरिटिकल एजम्सन हो, धेरै हुँदैन। त्यसपछि डेट प्लस इक्विटी दुइटै हुँदाखेरि चाहिँ अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ भ्यालु निकाल्दा यसरी निकाल्छौँ। हामीलाई ओभरअल कस्ट अफ क्यापिटल दिएको हुन्छ, नेट अपरेटिङ इन्कम डिभाइड बाई गरेर फर्स्टमा यो निकाल्छौँ भ्यालु। भ्यालु सधैँ एउटै हुन्छ भने अब स्टकको भ्यालु चाहिँ बोन्डको भ्यालुबाट घटाएर निकाल्छौँ। सेकेन्ड पार्ट हामीलाई यो सोध्छ। अनि थर्ड पार्टमा कस्ट अफ इक्विटी चाहिँ मा चाहिँ हो क्या चेन्ज हुने यसको कन्स्ट्यान्ट के हुन्छ भन्दाखेरि भ्यालु कन्स्ट्यान्ट हुन्छ, ओभरअल कस्ट अफ क्यापिटल कन्स्ट्यान्ट हुन्छ हैन, यो दुईटा चाहिँ कन्स्ट्यान्ट हुन्छ। कस्ट अफ डेट त सबै कन्डिसनमा कन्स्ट्यान्ट हुन्छ, तर अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कस्ट अफ इक्विटी चाहिँ चेन्ज हुन्छ। माथि कन्डिसनमा कस्ट अफ इक्विटी कन्स्ट्यान्ट हुन्छ है नेट इन्कम एप्रोचमा, यहाँ चेन्ज हुने हो। त्यो भएकाले फर्स्टमा यो, सेकेन्डमा फर्मुला एउटैले काम गर्छ। नेट अपरेटिङ इन्कम भन्यो भने फर्स्टमा यो निकाल्ने भ्यालु निकाल्ने, सेकेन्डमा स्टकको भ्यालु निकाल्ने, थर्डमा कस्ट अफ इक्विटी निकाल्ने। नेट अपरेटिङ इन्कम माइनस इन्ट्रेस्ट डिभाइड बाई एस और नेट इन्कम डिभाइड बाई एस। फेरि के हो निकाल्नु पर्यो भने नेट अपरेटिङ, यसैलाई यता लग्यो, यसैको यसलाई उता यसलाई यता लिएर आयो, यसरी बुझ्नु पर्यो। यसमा पनि वेयर भनेर दिएको छ, भ्यालु अफ फर्म, भ्यालु अफ स्टक, बी इज इक्वल टु भ्यालु अफ डेब्ट और बोन्ड, ओभरअल कस्ट अफ क्यापिटल वेटेड एभरेज कस्ट क्यापिटल केओ इज इक्वल टु केएस इज इक्वल टु कस्ट अफ इक्विटी, केडी इक्वल टु कस्ट अफ डेब्ट, नेट अपरेटिङ इन्कम, इबिआइटी हैन, एनओआई भनेको एउटै भयो अनि एनआई पनि छ यहाँ, यो त नेट इन्कम यो पनि ठिक छ। अब यसमा पनि हामीले त्यही नोट माथिको यो कुराहरू त जताबाट गरे नि एउटै आउँछ, सजिलै हुन्छ। खालि यहाँ डेब्ट र इक्विटी हुँदा फर्स्टमा हामीले यो भ्यालु निकाल्ने, फर्स्टमा भ्यालु निकाल्ने यो फर्मुला लगाएर, सेकेन्डमा यो भ्यालु निकाल्ने यसको भ्यालु, र थर्डमा के इज इक्वल टु यसको भ्यालु निकाल्ने। यही सोध्छ हामीलाई, पछि हामी हिसाब नै गर्छौँ। यसमा यो रिलेभेन्ट हुन्छ सोध्नको लागि, यही सोध्छ। अरू त कन्स्ट्यान्ट नै हुन्छ हैन, यिनीहरू नै चेन्ज हुने, यो चेन्ज हुने अरू कुराहरू सोध्छ। त्यो पनि यो पनि कन्स्ट्यान्ट नै हुन्छ, यो दुईटा हो चेन्ज हुने, कस्ट अफ इक्विटी र भ्यालु अफ स्टक चेन्ज हुने, त्यही कुरा हामीले हेर्छौँ। अब ट्रेडिसनल एप्रोचले के भन्छ भन्दाखेरि चाहिँ, अब ट्रेडिसनल एप्रोचमा चाहिँ हाम्रो कस्ट अफ क्यापिटलको माथिको दुईटा एजम्सनको बिच हुन्छ क्या यो। यसले चाहिँ के गर्छ, नेट इन्कम एप्रोच र नेट अपरेटिङ इन्कमको चाहिँ के छ भन्दाखेरि दुईटै कुरालाई कम्प्रोमाइज गर्छ या कम्बाइन गर्छ। हामीले अपरेटिङ इन्कमलाई मात्रै नि हेर्ने होइन, नेट इन्कमलाई मात्रै पनि हेर्ने होइन, दुईटैले फर्मको भ्यालुलाई सिग्निफिकेन्ट इम्प्याक्ट दिन्छ भनेर भन्छौँ हामीले है। The value of firm can be increased initially, or the cost of capital can be decreased by using more debt, as the debt is cheaper source of fund than equity. यस्तो हुन्छ अरे क्या, यो चाहिँ यसरी जान्छ अरे, पहिला घट्छ अरे अनि एउटा पोइन्टमा पुगिसकेपछि त्यसपछि बढ्छ अरे, यसले यो भन्छ कस्ट अफ क्यापिटल। अब फर्मको भ्यालु पनि यस्तै हुन्छ, त्यसपछि यो घट्दै गए बेला फर्मको भ्यालु बढ्दै जान्छ, यो पोइन्टसम्म बढ्छ अनि यहाँबाट फेरि त्यो बढ्न थाल्यो भने घट्न थाल्छ। त्यो पहिला घट्ने अनि बढ्ने हुन्छ अरे, जेनरली यही हुन्छ। प्र्याक्टिकली हेर्ने भने यस्तै देखिन्छ ट्रेडिसनल्ली, त्यो चाहिँ हामीले के छ थ्योरिटिकल एप्रोचमा एनालिसिस गरे मात्र। अब बियोन्ड द पार्टिकुलर पोइन्ट द कस्ट अफ इक्विटी इन्क्रिजेस बिकज इन्क्रिज डेब्ट इन्क्रिज द फाइनेन्शियल रिस्क अफ द इक्विटी शेयर होल्डर्स। द एडभान्टेज अफ चिपर डेब्ट इज एट दिस पोइन्ट अफ द क्यापिटल स्ट्रक्चर इज अफसेट बाई इन्क्रिज कस्ट अफ इक्विटी। पहिला सुरुमा त घट्दै गएको थियो, एउटा पोइन्टमा धेरै डेब्टको युज हुन थालेपछि बढ्न थाल्छ, त्यही भने रिस्क बढेपछि रिक्वायर्ड रेट अफ रिटर्न नि बढ्छ, कस्ट अफ क्यापिटल नि बढ्छ, त्यो भनेको। After this, there come a stage when the increased cost of equity cannot be offset by the advantage of low cost debt. Thus, overall cost of capital, according to this approach, decrease up to the certain point, remain more or less unchanged, and increase or raise beyond the certain point. भनेर भनेको छ। यही कुरा पहिला गर्दै जान्छ अनि बढ्छ कस्ट अफ क्यापिटल, र यो पोइन्टमा सबभन्दा मिनिमम हुन्छ र फर्मको सबभन्दा म्याक्सिमम यो पोइन्टमा हुन्छ भन्ने यसको थ्योरिटिकल एजम्सन छ। यसलाई राम्रोसँग हेर्दा हुन्छ।
अहिले हामीले यति जाने भयो, यति डिफाइन गर्नु इन भयो। ल केही कन्फ्युजन भयो, केही सोध्नु मन लाग्यो भिडियोको तलपट्टि कमेन्ट गर्ने ठाउँमा कमेन्ट गर्ने, सोध्ने, म सकेसम्म एन्सर दिने प्रयास गर्छु। लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने है। ल थ्याङ्क यू फर वाचिङ, बाइ बाइ।